बाल गृह सञ्चालन, व्यवस्थापन तथा अनुगमन सम्बन्धी तालिम सामग्री। पाठ 1। बाल गृहमा भर्ना हुन योग्य बालबालिका र बालबालिकाको भर्ना प्रक्रिया। नमस्कार। बाल गृह वा परिवारमा आधारित हेरचाह गर्ने संस्थामा बालबालिकाको भर्ना सिफारिस सम्बन्धी अनलाइन कोर्समा यहाँहरूलाई हार्दिक स्वागत छ। यस कोर्स अन्तर्गतको यो पाठमा हामी कस्ता कस्ता बालबालिका बाल गृह वा परिवारमा आधारित हेरचाह गर्ने संस्थामा भर्ना हुन योग्य बालबालिका हुन् र त्यस्ता बालबालिकाको भर्ना प्रक्रिया के हो भन्ने विषयमा चर्चा गर्नेछौँ। सबैभन्दा पहिले कस्ता बालबालिका वैकल्पिक हेरचाहको आवश्यकता भएका बालबालिका हुन् भन्ने बुझ्न जरुरी हुन्छ। तपाईहरूको विचारमा कस्ता कस्ता बालबालिकालाई वैकल्पिक हेरचाहमा राख्नुपर्छ होला? आफ्नो डायरीमा लेख्नुहोस् है त। अब तपाईले लेख्नु भएको विवरणलाई बालबालिका सम्बन्धी ऐन 2075 को दफा 49 ले निर्दिष्ट गरेका वैकल्पिक हेरचाहको आवश्यकता भएका बालबालिकाको सूचीसँग दाजौँ है त। वैकल्पिक हेरचाहको आवश्यकता भएका बालबालिका: अनाथ बालबालिका, अस्पताल वा अन्य सार्वजनिक स्थानमा अल्पत्र अवस्थामा फेला परेका बालबालिका, आमा बाबु गम्भीर शारीरिक वा मानसिक अपाङ्गता भएका वा अशक्त भएका कारण उचित हेरचाह नपाएका बालबालिका, कानुनी विवादमा परेका मध्ये देशान्तर प्रक्रियामा वैकल्पिक हेरचाहको लागि सिफारिस भएका बालबालिका, थुनामा रहेका बन्दी बाबु वा आमासँग आश्रित भई कारागारमा रहेका बालबालिका, जबरजस्ती करणी वा कानुन बमोजिम सजाय हुने हाड नाताबाट जन्मिएको शिशुलाई आफूले पालन पोषण गर्न नसक्ने भनी बाल कल्याण अधिकारी समक्ष निवेदन परेका बालबालिका र आमा बाबु वा अभिभावकबाट दुर्व्यवहार, हिंसा वा व्यवस्थाका कारण बालबालिकाको उच्चतम हितका लागि परिवारबाट अलग गरिएका बालबालिका वैकल्पिक हेरचाहको सूचीमा पर्दछन्। वैकल्पिक हेरचाहको आवश्यकता भएका सबै बालबालिकालाई बाल गृहमा भर्ना गर्न जरुरी हुन्छ त? तपाईहरूलाई के लाग्छ? ठिक भन्नुभयो, जरुरी नहुन सक्छ। धेरैजसो अवस्थामा वैकल्पिक हेरचाह आवश्यक भएका बालबालिकालाई स्थानीय समुदाय स्तरमा नै संरक्षण व्यवस्थापन गर्न सकिन्छ। सामान्यतया बालबालिकाको आफन्त, नातेदारहरूले उसको संरक्षण जिम्मेवारी लिन सक्छन् वा समुदायमा रहेका छिमेकीहरूले उसको संरक्षण जिम्मेवारी लिइदिन सक्छन्। बालबालिका सम्बन्धी नियमावलीले सबैभन्दा पहिला आफन्त नातेदारबाट संरक्षणको खोजी गर्न, दोस्रोमा समुदायमा रहेका छिमेकी परिवारहरूबाट संरक्षण व्यवस्थाको सम्भावना खोजी गर्न प्राथमिकता निर्धारण गरेको छ। यदि यी दुवै सम्भावना छैनन् भने तेस्रोमा परिवारमा आधारित हेरचाह गर्ने संस्थाको संरक्षण व्यवस्थापनमा र अन्तिममा मात्र बाल गृहको खोजी गर्न ऐन र नियमावलीले निर्देश गर्दछ। परिवारमा हेरचाह गर्ने संस्था वा बाल गृह दुवै राष्ट्रिय बाल अधिकार परिषदबाट सञ्चालन अनुमति प्राप्त, स्थानीय तहमा सूचीकृत र नियमावलीले तोकेका मापदण्डहरू पूरा गरेको हुनु अनिवार्य छ। अब कुरा गरौँ बाल गृह वा परिवारमा आधारित हेरचाह गर्ने संस्थामा बालबालिकालाई भर्ना गर्दा बाल गृहले पूरा गर्नुपर्ने प्रक्रिया र आवश्यक कागजातहरूको बारेमा। कुनै पनि स्थानीय तहभित्र वैकल्पिक हेरचाहको आवश्यकता भएका बालबालिका फेला परेमा निम्न प्रक्रियाबाट मात्र बालबालिकालाई वैकल्पिक हेरचाहमा पठाउन सकिन्छ। सम्बन्धित बालबालिकालाई संरक्षण प्रदान गर्ने कोही आफन्त वा नातेदार छन् भने ती आफन्त वा नातेदारको संरक्षणमा पठाउने व्यवस्था गर्ने, आफन्त वा नातेदारले संरक्षण सेवा दिन नसक्ने वा बालबालिकाको हितमा हुने नदेखिएमा सो समेत खुलाई स्थानीय बाल अधिकार समितिको निर्णयबाट बाल कल्याण अधिकारीको सिफारिसमा समुदायभित्रै संरक्षण दिन सक्ने परिवारमा बालबालिकालाई संरक्षणमा राख्ने, यदि समुदायमा समेत संरक्षण दिन नसकिने देखिएमा बाल कल्याण अधिकारीले स्थानीय तहमा सूचीकृत समाजसेवीलाई सम्बन्धित बालबालिकाको अवस्था प्रतिवेदन तयार गर्न लगाउने। यसरी प्रतिवेदन तयार गर्दा सम्बन्धित बालबालिकाको समस्या, पारिवारिक अवस्था, सम्पत्तिको अवस्था, शैक्षिक र स्वास्थ्य अवस्था समेत उल्लेख गर्नुपर्दछ र आफन्त, नातेदार वा समुदायमा के कारणले संरक्षण सेवा दिन नसकिएको वा उपयुक्त नदेखिएको हो सो समेत खुलाउनु पर्दछ। समाजसेवीको प्रतिवेदनले सम्बन्धित बालबालिकालाई कस्तो वैकल्पिक हेरचाह आवश्यक छ र उसलाई के कस्ता सेवा प्रवाह गरिनु पर्दछ सो समेत प्रतिवेदनमा खुलाउनु पर्दछ।
यसरी प्राप्त प्रतिवेदनको आधारमा स्थानीय बाल अधिकार समितिले निर्णय गरी बाल कल्याण अधिकारीको सिफारिसबाट स्थानीय तहमा सूचीकृत मापदण्ड पुगेको र अनुमति प्राप्त परिवारमा आधारित हेरचाह गर्ने संस्था वा बाल गृहमा सम्बन्धित बालबालिका भर्नाका लागि सिफारिस गर्न सकिन्छ। यसरी बालबालिका भर्ना गर्दा राष्ट्रिय बाल अधिकार परिषदले सञ्चालन गरेको बाल संरक्षण घटना व्यवस्थापन प्रणालीमा सूचना तथा कागजातहरू प्रविष्ट गर्नुपर्दछ। बालबालिकाको सम्बन्धमा समाजसेवीले दिएको प्रतिवेदन, स्थानीय बाल अधिकार समितिको निर्णयको प्रतिलिपि, बालबालिकाको जन्मदर्ता, अभिभावकको अवस्था खुल्ने प्रमाणहरू, सम्पत्ति भए सोको विवरण र प्रमाणहरू, स्वास्थ्य जाँचको कागजात, शैक्षिक अवस्था खुल्ने प्रमाणहरूका साथै निर्णय हुँदाका बखत खिचेको बालबालिकाको फोटो समेत संलग्न गर्नुपर्दछ। यी सम्पूर्ण कागजातहरूको मूल प्रति सम्बन्धित बालकसँग र प्रतिलिपि स्थानीय बाल अधिकार समितिको कार्यालयमा व्यक्तिगत फाइल खडा गरी राख्नुपर्दछ। बाल गृह वा परिवारमा आधारित संरक्षण सेवा वा समुदाय आफन्तमा संरक्षित बालबालिकाको अवस्था प्रत्येक 4 महिनामा बाल कल्याण अधिकारीले अनुगमन गरी सोको प्रतिवेदन सम्बन्धित बालबालिकाको फाइलमा संलग्न गरी राख्नुपर्दछ। यदि अनुगमनका क्रममा बालबालिकाको संरक्षण जोखिम तथा अधिकार उल्लङ्घनका अवस्थाहरू देखा परेमा सुधारका लागि वा तत्काल बालबालिकालाई उद्धार गरी अन्य संरक्षण सेवामा स्थानान्तरण गरिनुपर्दछ। प्रत्येक अनुगमन र कारबाहीका विवरण बाल संरक्षण घटना व्यवस्थापन सूचना प्रणालीमा प्रविष्ट गरिएको हुनुपर्दछ। बाल गृहमा बालबालिकालाई भर्ना गर्दा के कागजातहरू आवश्यक हुन्छ त? तपाईको विचारमा के कागजात आवश्यक हुन्छ होला? आफ्नो डायरीमा लेखौँ है त। ल अब यहाँहरूले लेख्नु भएको विवरण बालबालिका सम्बन्धी ऐन 2075 र यसको नियमावली 2078 ले निर्दिष्ट गरेका आवश्यक कागजातहरूसँग दाँजी हेरौँ है त। स्थानीय तहको बाल कल्याण अधिकारीले वैकल्पिक हेरचाहको अन्य विकल्पको प्राथमिकताका आधार र प्रक्रिया पूरा गरेको विवरण खुल्ने गरी बाल गृहलाई सम्बोधन गरी बालबालिकाको संरक्षणका लागि लेखिएको सिफारिस पत्र। बाल कल्याण अधिकारीले तयार पारेको बालबालिकाको तस्बिरसहित शिक्षा, स्वास्थ्य, व्यक्तिगत र पारिवारिक पहिचानसँग सम्बन्धित विवरण र प्रमाणपत्र, थलो र सम्पत्ति विवरण सम्बन्धी कागज प्रमाणको प्रतिलिपि। अनाथ बालबालिकाको हकमा बाबुआमा दुवैको मृत्यु भएको अवस्थामा स्थानीय पञ्जिकाधिकारीबाट जारी मृत्यु दर्ता प्रमाणपत्र। अस्पतालमा वा अन्य स्थानमा बेवारिसे फेला परेका बालबालिकाको हकमा अस्पतालको पत्र वा सम्बन्धित प्रहरी कार्यालयको उद्धार सम्बन्धी मुचुल्का सहित सिफारिस पत्र र बालबालिकाको बाबुआमा खोज तलास गर्न जारी गरिएको सार्वजनिक सूचना। आमा बाबु अशक्त भएको कारण उचित हेरचाह नपाएका बालबालिकाको हकमा स्थानीय तहको सिफारिस र गम्भीर अपाङ्गता भएको प्रमाणपत्र। कानुनी विवादमा परेका मध्ये देशान्तर प्रक्रियामा वैकल्पिक हेरचाहको लागि सिफारिस भएका बालबालिकाको हकमा सम्बन्धित अदालतको आदेश, फैसला वा पत्र। थुनामा रहेका वा बन्दी बाबु वा आमासँग आश्रित भई कारागारमा रहेका बालबालिकाको हकमा सम्बन्धित कारागारको पत्र र अभिभावकको सहमति। जबरजस्ती करणीबाट जन्मिएको शिशुलाई आफूले पालन पोषण गर्न नसक्ने भनी बाल कल्याण अधिकारी समक्ष निवेदन परेका बालबालिकाको हकमा सो सम्बन्धी उजुरी वा सो बेहोरा प्रमाणित गर्ने बाल कल्याण अधिकारीको पत्र र बाल कल्याण अधिकारी समक्ष परेको निवेदन। बालबालिकाको उच्चतम हितका लागि परिवारबाट अलग गरिएका बालबालिकाको हकमा स्थानीय तहको समाजसेवीको प्रतिवेदन र बाल कल्याण अधिकारी समक्ष परेको निवेदन।